Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। ट्युसन अन एयर कार्यक्रम सुन्नको लागि उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज कक्षा 11 को लेखा विषय लिएर म देवराज शर्मा पुनः भाइ बहिनीहरूको माझ उपस्थित भइसकेको छु। लकडाउनको समयलाई मध्यनजर राखी तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो ट्युसन अन एयर कार्यक्रम सञ्चालन भइरहेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूलाई यस कार्यक्रमले धेरैभन्दा धेरै फाइदा पुर्याएको छ र भाइ बहिनीहरूलाई मैले के पनि अनुरोध गर्न चाहे भन्दा हामीहरूले रेडियोबाट भाइ बहिनीहरूलाई पढाइरहेका छौँ, रेडियोबाट हामी बोलिरहेका छौँ, भाइ बहिनीहरूले पढिरहेका छौँ भन्ने हामीले आशा लिएका छौँ र भाइ बहिनीहरूलाई मैले के कुराको अनुरोध गर्न चाहेको भन्दा यो ट्युसन अन एयर कार्यक्रम अध्ययन पश्चात यो कार्यक्रम सुने पश्चात केही सुझाव सल्लाहहरू छन् भने भाइ बहिनीहरूले युनिक एफएम मार्फत आफ्ना सुझाव सल्लाहहरू टिपाउन पनि म भाइ बहिनीलाई अनुरोध गर्छु, जसको कारणले गर्दा हाम्रो कार्यक्रमहरू, हाम्रो यो अध्यापन गर्ने कार्यक्रम अझ राम्रो होस्, अझ गुणस्तरीय होस् भन्ने आशय हो। यति कुराको अनुरोध गर्दै म आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। अघिल्लो क्लासमा हामीहरूले सिङ्गल कलम क्यासबुक पढेका थियौँ, अध्ययन गरेका थियौँ। 2 वटा प्रश्नको मैले समाधान गरेको थिएँ यो बुद्ध पब्लिकेसनको बुकबाट र उक्त क्लासमा भाइ बहिनीहरूलाई मैले 2 वटा गृह कार्य दिएको थिएँ। त्यो 2 वटा गृह कार्यको बारेमा भाइ बहिनीहरूमाझ म अब छलफल गर्न गइरहेको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरू तयारी अवस्थामा छौ होला। बुक हुने भाइ बहिनीहरूले बुकको समाधान पनि गरेर आएका छौ होला भने बुक नहुने भाइ बहिनीहरूले फोटोकपी अथवा साथीभाइसँग मेसेन्जरको माध्यमबाट पनि प्रश्नहरू सङ्कलन गरेर त्यसलाई समाधान गरेका छौ भन्ने मैले विश्वास लिएको छु। अब म सबभन्दा पहिला होमवर्क 1 जुन चाहिँ यो बुकमा पनि होमवर्क नै भनेर दिएको छ, क्लास वर्क र होमवर्क भनेर दिएको छ, त्यो अन्तर्गत हामीले होमवर्क 1 को प्रश्नको आज हामीले यहाँ समाधान गर्नेछौँ। अब प्रश्न हेरौँ त। द फलोइङ ट्रान्ज्याक्सन्स आर एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ मिस्टर भक्ति शर्मा। मिस्टर भक्ति शर्माको बिजनेसको ट्रान्ज्याक्सनहरूको बारेमा हामीलाई जानकारी दिएको रहेछ। भाद्र 1 मा दिएको छ कमिन्समेन्ट अफ बिजनेस विथ ₹1,20,000 भनेर। त्यसै गरी भाद्र 5 मा दिएको छ सोल्ड गुड्स फर क्यास भनेर दिएको छ। त्यसै भाद्र 6 मा पेड फर स्यालेरिज भनेर दिएको छ। भाद्र 10 मा दिएको छ पर्चेज्ड फर्निचर भनेर दिएको छ। भाद्र 15 मा रिसिभ फ्रम डेप्टर भनेर दिएको छ। त्यसै गरी भाद्र 25 मा पर्चेज स्टेसनरी भनेर दिएको छ भने भाद्रको अन्तिममा दिएको छ 30 मा पेड टु क्रेडिटर्स भनेर दिएको छ। र रिक्वायर्डमा हामीलाई दिएको छ सिङ्गल कोलम क्यास बुक विथ क्यास कोलम भनेर दिएको छ। भन्न खोजेको क्यास बुक बनाउने, क्यास कोलमलाई मात्र राखेर क्यास बुक बनाउन भनेर हामीलाई यहाँ रिक्वायरमा दिएको छ। यति प्रश्न सरसर्ती हेरिसकेपछि अब हामी यसको फर्मेट बनाऊ। फर्मेट बनाइसकेपछि क्रमिक रूपमा ट्रान्ज्याक्सनलाई हामीले हेरिसकेपछि अथवा ट्रान्ज्याक्सनलाई अध्ययन गर्दै त्यसको बारेमा छलफल गर्दै हामीले के गरौँला त क्यास बुकमा पोस्टिङ गर्दै जाउँला। ठिक छ, ल बनाऊ त भाइ बहिनीहरू। क्यास बुक अनि यहाँ हामीलाई दिएको छ मिस्टर भक्ति शर्मा भनेर दिएको छ। त्यस कारणले गर्दा हामीले तलबाट के लेख्यौँ भन्दा इन द बुक्स अफ मिस्टर भक्ति शर्मा लेखौँ।
अथवा यसलाई हामीले माथि इन द बुक्स अफ मिस्टर भक्ति शर्मा लेखेर तल क्यास बुक राख्दा पनि केही फरक पर्दैन। त्यसपछि लेखौँ डेबिट रिसिप्ट, त्यसको तल लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज, त्यसै गरी पुनः लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिज। त्यसको एमाउन्ट रुपिजको माथिपट्टि के लेख्दिउँ भन्दा क्रेडिट लेखेर के लेखौँ पेमेन्ट लेखौँ। क्रेडिट लेखेर के लेखौँ त पेमेन्ट लेखौँ। अब हेरौँ ट्रान्ज्याक्सन फर्स्टमा हेरौँ त भाद्र फर्स्टमा कमेन्समेन्ट अफ बिजनेस विथ रुपिज 1,20,000 भन्न खोजेको 1,20,000 क्यास लगानी गरेर व्यवसाय सुरु गरेको। यो कमेन्समेन्ट भन्नु र स्टार्टिङ बिजनेस भन्नु कुरा के हो त एउटै हो। त्यस कारणले गर्दा हामीले बुझिसकेका छौँ बिजनेस स्टार्ट गरेको ट्रान्ज्याक्सनले क्यापिटल र क्यास दुवैलाई असर पार्छ, त्यो हामीले जानिसकेका छौँ। अब क्यास बिजनेस अर्गनाइजेसनमा आउने भएको कारणले गर्दा क्यास इन्क्रिज हुने भएको कारणले गर्दा अथवा बिजनेस अर्गनाइजेसनमा क्यास रिसिप्ट हुने भएको कारणले गर्दा डेबिटमा राख्नुपर्छ, त्यो हामीलाई थाहा छ भने बिजनेस स्टार्ट गरेको क्यापिटलले अर्को तर्फ क्यापिटललाई पनि प्रभाव पार्ने अथवा क्यापिटल इन्क्रिज हुनुपर्ने भएको कारणले गर्दा हामीले के लेख्छौँ त टु क्यापिटल लेख्छौँ। अथवा अर्को भाषामा भन्नुपर्दा यदि कुनै पनि बिजनेस स्टार्ट गरेको ट्रान्ज्याक्सन दियो भने सदैव डेबिटमा राख्नुपर्छ र त्यसलाई के लेख्नुपर्छ त टु क्यापिटल लेख्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरूले स्मरण गर्दा पनि हुन्छ। लेखौँ त अब डेटमा भाद्र फर्स्ट टु क्यापिटल एकाउन्ट र एमाउन्ट राखौँ कति 1,20,000 1,20,000। त्यसपछि हेरौँ भाद्र 5मा दिएको छ टोल गुड्स फर क्यास रुपिज 40,500 भन्न खोजेको 40,500 बराबरको सामान के गरियो त बिक्री गरियो अथवा 40,500 बराबरको सामग्री बिक्री गरियो केमा त अन क्यास। ठिक छ भाइ बहिनीहरू, अब यहाँ मैले बारम्बार भनेको छु सबभन्दा पहिला रिसिप्ट हो कि पेमेन्ट हो पत्ता लगाउने। पहिलो प्रोसेस हाम्रो के हुनेछ भन्दा रिसिप्ट हो वा पेमेन्ट हो। अब यहाँ गुड्स सोल्ड गरेको कारणले गर्दा क्यास रिसिप्ट हुन्छ, रिसिप्ट रहेछ भन्ने कुरा हामीलाई जानकारी भयो। रिसिप्ट डेबिट साइडमा हुन्छ, त्यो हामीले बुझ्यौँ। त्यसपछि त्यो रिसिप्ट के कारणले गर्दा हुन्छ त्यसको हामीले के गर्नुपर्छ त एन्सर खोज्नुपर्छ। यहाँ के छ भन्दा गुड्स सोल्ड भएको कारणले गर्दा रिसिप्ट आएको। अनि मैले भाइ बहिनीहरूलाई भनेको छु यदि गुड्स भन्ने शब्द आउँछ भने जहिले पनि कि पर्चेज हुन्छ कि सेल्स हुन्छ, कि पर्चेज हुन्छ कि सेल्स हुन्छ। यहाँ सोल्ड गुड्स भन्ने कारणले गर्दा चाहिँ के हुनुभयो त सेल्स हुनुभयो। त्यस कारणले डेबिटमा हामीले के लेख्छौँ त टु सेल्स एकाउन्ट लेख्छौँ। लेखौँ त भाद्र 5 टु सेल्स एकाउन्ट भनेर राखौँ। एमाउन्ट कति 40,500। त्यसपछि हेरौँ भाद्र 6मा छ पेड फर स्यालेरिज रुपिज 30,500 30,500 स्यालेरी भुक्तानी गरियो। अब हेरौँ पेड भनेर दिएको छ, सजिलैसँग हामीले चिन्यौँ पेड भनेको ट्रान्ज्याक्सन कहाँ जान्छ त क्रेडिट साइडमा जान्छ। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा के को लागि तिरियो त्यसको एन्सर खोज्ने अथवा त्यसको कारण खोज्ने। के को लागि तिरियो त स्यालेरिजको लागि तिरियो, त्यस कारणले गर्दा यो के हुन्छ त बाई स्यालेरिज हुन्छ। लेखौँ त भाद्र 6मा क्रेडिट साइडमा भाद्र 6 बाई स्यालेरिज एकाउन्ट अथवा यसलाई बाई स्यालेरी एकाउन्ट मात्र लेख्दा पनि हुन्छ। एमाउन्टमा राखौँ 30,500 राखौँ। त्यसपछि हेरौँ भाद्र 10मा दिएको छ पर्चेस्ड फर्निचर रुपिज 45,000 भनेर दिएको छ। भन्नु खोजेको 45,000 बराबरको के खरिद गरियो त फर्निचर खरिद गरियो अथवा अर्को भाषामा भन्नुपर्दा फर्निचर खरिद गरियो र भुक्तानी गरियो कति हजार त 45,000। अब हेरौँ यहाँ पर्चेज भनेको छ सदैव पेड पेमेन्ट रिसिप्ट नदिन सक्छ होइन र। यहाँ पर्चेज फर्निचर भनेको फर्निचर खरिद गर्दा 45,000 तिरियो। तिर्नु भनेको कुन साइड हो त पेमेन्ट हो, क्रेडिट साइड हो। त्यस कारणले कहाँ जान्छ क्रेडिट साइडमा जान्छ, हामीले थाहा पायौँ। अब हामीले लेख्छौँ के त गुड्स आउँदा मात्र हामीले के लेख्छौँ त पर्चेज एकाउन्ट लेख्छौँ अथवा सेल्स एकाउन्ट लेख्छौँ। यहाँ के दिएको छ गुड्स दिएको छैन। अनि मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ यदि गुड्स नदिएर अन्य विभिन्न किसिमको फिक्स एसेट्सहरू दिन्छ जस्तै फर्निचर ल्यान्ड बिल्डिङ आदि इत्यादि दिन्छ भने त्यसकै नाम के गर्नुपर्छ लेख्नुपर्छ। अथवा भन्नुको अर्थ 45,000 तिरियो के को लागि तिरियो त फर्निचरको लागि तिरियो। त्यस कारणले गर्दा क्रेडिटमा हामी के लेख्छौँ त बाई फर्निचर एकाउन्ट लेख्छौँ। लेखौँ त बाई फर्निचर एकाउन्ट राख्छौँ हामीले कति हजार 45,000 राख्छौँ। यो भयो भाद्र 10 गतेको ट्रान्ज्याक्सन। त्यसपछि अर्को हेरौँ भाद्र 15मा दिएको छ रिसिभ फ्रम डेप्टर भनेर 12,500 दिएको छ। यो झन् क्लियरै भयो। रिसिभ भन्ने बित्तिकै कुन साइड जान्छ त डेबिट साइड जान्छ, चिनिसक्यो हामीले। अनि त्यसपछि यहाँ एन्सर पनि दिएको छ फ्रम डेप्टर्स, कोबाट प्राप्त गरिएको त डेप्टरबाट। त्यस कारणले गर्दा हामीले यसलाई के लेख्छौँ भन्दा टु डेप्टर एकाउन्ट भनेर डेबिटमा राख्छौँ। लेखौँ त डेटमा पहिला भाद्र 15, त्यसपछि लेखौँ टु डेप्टर्स एकाउन्ट भनेर राखौँ कति 12,500। अब अर्को हेरौँ भाद्र 25मा
पर्चेज स्टेसनरी भनेर कति दिएको छ हामीलाई रुपिज 500 दिएको नजिकको स्टेसनरी सामग्रीहरू हामीले खरिद गरियो खरिद गरिसकेपछि क्यास भुक्तानी गरियो पेमेन्ट गरियो क्रेडिट साइडमा जान्छ किनिसक्यो अथवा अर्को भाषामा भन्नु त जति पनि पर्चेजसँग सम्बन्धित ट्रान्ज्याक्सन आउँछ जुन क्याससँग सम्बन्धित छ त्यो सबै कहाँ जान्छ त क्रेडिट साइडमा जान्छ र त्यो खरिद गर्दा कति भुक्तानी गरियो त 500 रुपियाँ भुक्तानी गरियो के को लागि स्टेसनरीको लागि त्यसकारण हामीले यसलाई के लेख्छौँ भन्दा क्रेडिटमा बाई स्टेसनरी एकाउन्ट भनेर 500 रुपियाँ राख्छौँ लेखौँ त क्रेडिटमा लेखौँ भाद्र 25 बाई स्टेसनरी एकाउन्ट अनि एमाउन्ट राखौँ 500 त्यसपछि अर्को छ भाद्र 30 मा छ पेड टु क्रेडिटर्स भनेर 15,000 दिएको छ तिरियो पेड भनेको तिरियो अथवा पेमेन्ट हो यो क्रेडिट साइडमा जान्छ चिन्सक्यो त्यसपछि पेड टु होम कोलाई तिरियो भन्दा क्रेडिटरलाई तिरियो त्यसकारण यसको एन्सर के हुन्छ त बाई क्रेडिटर्स एकाउन्ट लेखौँ त भाद्र 30 बाई क्रेडिटर्स एकाउन्ट बाई क्रेडिटर्स एकाउन्ट भनेर एमाउन्ट राखिदियो कति हजार 15,000 राखिदिउँ अब यहाँ प्रश्नमा दिएका सम्पूर्ण ट्रान्ज्याक्सनहरू हामीले पोस्टिङ गर्यो सम्पूर्ण पोस्टिङ गरिसकेपछि भाइ बहिनीहरूलाई अवगत छँदैछ यसलाई हामीले के गर्नुपर्छ क्लोज गर्नुपर्छ क्लोज गर्नुभन्दा अगाडि सबभन्दा ठुलो एमाउन्ट कुन साइड छ त्यो हामीले हेरौँ ठुलो एमाउन्ट जुन साइड छ त्यो साइडलाई हामीले पहिला जोडिदिउँ र जहाँ थप्नुपर्छ त्यसमा 1-2 लाइन ग्याप छोडेर त्यो एमाउन्टलाई पनि हामीले लेखिदिउँ त्यसपछि त्यो एमाउन्टबाट थप्नु पर्ने जुन साइडको एमाउन्ट छ त्यसमा घटाएर हामीले के गर्छौँ त ब्यालेन्सिङ फिगर निकाल्छौँ अथवा ब्यालेन्स सिडी निकाल्छौँ त्यसै क्रममा यहाँ हेरौँ डेबिट साइडमा धेरै देखिरहेको छु मैले त्यसकारणले 1-2 लाइन छोडेर डेबिटको एमाउन्ट हामीले जोडिदिउँ डेबिटको एमाउन्ट जोडिदिउँ त 1,20,000 प्लस 40,500 प्लस 12,500 एमाउन्ट आउँछ कति भन्दा 1,73,000 1,73,000 यसलाई एक धर्काले बन्द गरिदिउँ यो डेबिटको 1,73,000लाई फेरि जुन ठाउँमा जोडेछौँ त्यसको सिधा क्रेडिट साइडमा पनि लगेर हामीले जोडिदिउँ 1-2 लाइन छोडेर 1,73,000 अनि यसलाई पनि एक धर्काले बन्द गरिदिउँ अब यो 1,73,000बाट जुन क्रेडिटमा दिएको 4वटा एमाउन्ट छ नि त्यो 4वटा एमाउन्ट हामीले के गर्छौँ त सरसर्ती घटाइदिउँ सरसर्ती घटाइदिइसकेपछि त्यो हाम्रो के आउँछ त ब्यालेन्सिङ फिगरको एमाउन्ट आउँछ र घटाउँ त माइनस 30,500 माइनस 45,000 माइनस 500 माइनस 15,000 आयो कति हजार 82,000 आयो 82,000 आयो लेखौँ त पहिला एमाउन्टमा लाग्दियो 82,000 त्यसपछि यो इक्वल भयो त्यसपछि अब डेटमा हामीले राख्छौँ भाद्र 31 लेख्दा हुन्छ भाद्र 31 त्यसपछि हामीले के लेख्छौँ गरे भाइ बहिनीहरू याद छ क्यास बुकमा जहिले पनि जहाँ थप्न परे पनि ब्यालेन्स सिडी लेख्छौँ त्यो हाम्रो के हो त क्लोजिङ ब्यालेन्स हो यहाँ क्रेडिटमा ब्यालेन्स गर्नुपर्ने भएको कारणले गर्दा हामीले बाई ब्यालेन्स सिडी यहाँ लेख्छौँ बाई लेखौँ त बाई ब्यालेन्स सिडी कति हजार आयो 82,000 आयो त्यसपछि यो बाई ब्यालेन्स सिडी गरेपछि यसलाई अर्को महिनामा हामीले के गर्नुपर्छ त ओपन गर्नुपर्छ अर्को महिनामा कहाँ ओपन गर्छौँ भन्दा यो क्रेडिट साइडमा क्लोजिङ ब्यालेन्स भएको कारणले गर्दा अब डेबिट साइडमा के हुन्छ त ओपनिङ ब्यालेन्स हुन्छ अब भाद्रपछि कुन आउँछ त असोज आउँछ भाद्र लेखौँ असोज फर्स्टमा लेखौँ अथवा असोज 1 गते लेखौँ टु ब्यालेन्स बिडी लेखौँ कति हजार 82,000 लेखिसकेपछि त्यसलाई हामीले त्यत्तिकै छोडिदिउँ धर्काले क्लोज गर्नु हुँदैन धर्काले क्लोज गर्नुपर्ने आवश्यकता यहाँ पर्दैन यो त भयो होमवर्क 1 को अब होमवर्क 2 को हेरौँ बुकमा हेरौँ होमवर्क 2 भनेर दिएको छ हामीलाई क्वेसन हेरौँ एकचोटि द फलोइङ ट्रान्ज्याक्सन्स आर एक्सट्र्याक्टेड फ्रम मिस्टर ज्याक्सन्स बुक्स फर द मन्थ अफ श्रावण कुन महिनाको दिएको छ त हामीलाई श्रावण महिनाको दिएको छ श्रावण महिनाको हामीलाई यहाँ 3 6 7वटा हामीलाई ट्रान्ज्याक्सन दिएको छ 7वटा ट्रान्ज्याक्सन दिइसकेपछि तलबाट हामीलाई रिक्वायर्ड भनेर दिएको छ के त सिंगल कोलम क्यास बुक भनेर दिएको छ त्यसकारण यसको पनि हामीले के बनाउँ त अब सिंगल कोलम क्यास बुक अथवा क्यास बुक मात्र लेखेर यसलाई हामीले के गरौँ त क्यास बुक एकाउन्ट खोलेर त्यसमा जान विभिन्न किसिमका आइटमहरू हामीले के गरौँ त पोस्टिङ अब यो दियो कसको भन्दा मिस्टर ज्याक्सन्स बुक भनेछ त्यसकारणले गर्दा हामीले लेखौँ के भन्दा इन द बुक्स अफ मिस्टर ज्याक्सन लेखौँ माथि लेखौँ त इन द बुक्स अफ मिस्टर ज्याक्सन JACKSON मिस्टर ज्याक्सन त्यसपछि तलबाट लेखौँ क्यास बुक लेखौँ अथवा यसलाई क्यास बुक भनेर कन्टिन्यू इन द बुक्स अफ मिस्टर ज्याक्सन लेख्न पनि हामीले सक्छौँ त्यसपछि डेबिट स्ल्यास दिएर रिसिप्ट लेखौँ त्यसको तल लेखौँ डेट पार्टिकुलर्स LF एमाउन्ट रुपिज त्यसपछि फेरि लेखौँ डेट
पार्टिकुलर्स LF एमाउन्ट रुपिस लेखौँ। यो त भयो हाम्रो फर्मेट। त्यसको माथि लेख्दै फेरि के त क्रेडिट अनि स्ल्यास दिएर पेमेन्ट। अब श्रावण फर्स्टको हेरौँ। श्रावण फर्स्टमा हामीलाई के दिएछ भने ओपनिङ क्यास भनेर हामीलाई कति दिएको छ त 25,000 दिएको छ। यो ओपनिङ क्यास जहिले पनि हामीले कहाँ राख्छौँ त डेबिट साइडमा राख्छौँ। के भनेर राख्छौँ टु ब्यालेन्स BD भनेर राख्छौँ। लेखौँ त श्रावण फर्स्ट लेखौँ डेटमा, त्यसपछि पार्टिकुलर्समा लेखौँ टु ब्यालेन्स BD भनेर राखौँ 25,000। कति हजार त 25,000। त्यसपछि श्रावण 5 को हेरौँ। 5th श्रावणमा दिएको छ रिसिभ क्यास फ्रम डेप्टर्स रुपिस 42,000। डेप्टरबाट 42,000 रुपियाँ प्राप्त गरियो। रिसिभ क्लियरली भनिदिएको छ डेबिटमा जान्छ, यसमा कुनै पनि किसिमको हामीलाई सँगै छैन। त्यसपछि कसबाट प्राप्त गरिएको त्यो पनि दिएको छ हामीलाई फ्रम डेप्टर्स। त्यस कारणले गर्दा डेबिट साइडमा हामीले के लेख्छौँ त टु डेप्टर्स भनेर एमाउन्ट राख्छौँ। लेखौँ त श्रावण 5 टु डेप्टर्स एकाउन्ट राख्छौँ कति हजार 42,000। ठिक छ भाइ बहिनीहरू, यसलाई मैले फेरि अर्को तरिकाले भन्न चाहेँ है त, राम्रोसँग ध्यान दिएर सुनौँ त। रिसिभ क्यास फ्रम डेप्टर छ नि, यदि यही ट्रान्ज्याक्सन आयो तर रिसिभ क्यास मात्र भने त्यो फ्रम डेप्टर्सलाई हामीले ढाकिदिउँ, औँलाले ढाकिदिउँ त रिसिभ क्यास मात्र भनेर दियो भने पनि त्यो क्यास कोबाट प्राप्त गर्छौँ जहिले पनि डेप्टरबाट है। यस्तो दिनु पनि सक्छ। अहिलेसम्म एक्जाममा त आएको त छैन, मैले यहाँ स्मरण गराउन चाहिहालेँ भाइ बहिनीहरूलाई। रिसिभ क्यास मात्र दियो फ्रम डेप्टर्स दिएन काटिदियो भने जहिले क्यास कोबाट प्राप्त गर्छौँ त हामीले डेप्टरबाट प्राप्त गर्छौँ। त्यस्तो अवस्थामा जहिले के लेख्नुपर्छ त टु डेप्टर्स लेख्नुपर्छ। यहाँ दियो प्रश्नमा सजिलै भयो, नदिए तापनि रिसिभ भएको के हुन्छ त डेप्टर हुन्छ। अनि त्यस्तै त्यसको जस्ट अपोजिट पेड रुपिस 5,000 भनेर दिन सक्ला। पेड रुपिस 5,000 भने पेड टु होम कसलाई तिर्यो त भन्दा पेमेन्ट टु क्रेडिटर्स। पेड टु क्रेडिटर्स बाई क्रेडिटर्स हुन्छ। पेमेन्ट भनेर केही पनि दिएन भने हामीले क्रेडिटर्सलाई पेमेन्ट भनेर बुझ्छौँ भने रिसिभ भनेर हामीलाई क्वेसनले केही पनि दिएन, क्वेसन साइलेन्ट भइदियो, ओन्ली रिसिभ मात्र दियो भने हामीले के गर्छौँ त रिसिभ फ्रम डेप्टर्स भनेर बुझ्छौँ। यो कुरा पनि भाइ बहिनीहरूलाई मैले स्मरण गराउन चाहेँ। अब त्यसै गरी हेरौँ श्रावण 10। श्रावण 10मा दिएको छ पर्चेज गुड्स 12,500। अब हेरौँ पर्चेज गर्दा के हुन्छ त क्यास पेमेन्ट हुन्छ, क्यास पेड हुन्छ। कुन साइड हुने भयो क्रेडिट साइड हुने भयो। अनि मैले बारम्बार भनेको छु गुड्स शब्द आउने बित्तिकै पर्चेज दिएको छ भने पर्चेज हुन्छ, सोल्ड दिएको छ भने सेल्स हुन्छ। यहाँ पर्चेज्ड भनेर दिएको छ, अधिकांश भाइ बहिनीहरूले पर्चेज्ड नै राख्ने गरेको पाउँछु। पर्चेज्ड राख्ने होइन कि जस्ट हामीले के राख्ने हो त पर्चेज राख्ने। त्यस कारणले गर्दा अब यहाँ हामीले लेख्छौँ कि त क्रेडिटमा बाई पर्चेज एकाउन्ट। लेखौँ त पहिला डेटमा लेखौँ श्रावण 10, त्यसपछि लेखौँ बाई पर्चेज एकाउन्ट। बाई पर्चेज एकाउन्ट पैसा राखौँ कति 12,500। 12,500 राख्यो है। अब अर्को हेरौँ श्रावण 12मा दिएको छ 12 श्रावणमा दिएको छ पेड फर वेजेस रुपिस 7,200। 7,200 के तिरिएको रहेछ त ज्याला तिरिएको रहेछ। पेड भन्ने बित्तिकै कुन साइड जान्छ भाइ बहिनीहरू क्रेडिट साइड जान्छ, यो हामीले जानिसकेका छौँ। त्यसपछि बुझ्नुपर्ने कुरा के छ भन्दा के को लागि तिरियो त फर वेजेस। त्यस कारणले के लेख्छौँ त हामीले बाई वेजेज एकाउन्ट लेख्छौँ। त्यहाँ लेखौँ त डेटमा लेखौँ पहिला श्रावण 12 बाई वेजेज एकाउन्ट। बाई वेजेज एकाउन्ट पैसा राखौँ कति 7,200 राखौँ। त्यसपछि अर्को हेरौँ श्रावण 13 विथड्रु क्यास बाई द ओनर। भन्नु खोजेको ओनरले कति एमाउन्ट निकालेको 5,200। अब हेरौँ यहाँ पर्सनल युज पनि भनेको छैन, प्राइभेट युज पनि भनेको छैन, डोमेस्टिक युज पनि भनेको छैन। यी तीनवटा ओड नदिएर विथड्रु बाई द ओनर भन्छ अथवा विथड्रु मात्र भन्छ भने त्यसलाई हामीले जहिले पनि के भनेर बुझ्नुपर्छ त ड्रइङ भनेर बुझ्नुपर्छ। जबसम्म अफिस युज भन्दैन त्यो विथड्रु शब्दलाई जहिले पनि हामीले के भनेर बुझ्नुपर्छ भन्दा ड्रइङ भनेर बुझ्नुपर्छ। जबकि त्यहाँ पर्सनल युज प्राइभेट युज र डोमेस्टिक युज नदिएको हुन पनि सक्छ, जुन यहाँ हामीलाई प्रश्नमा छ। यहाँ दिएको छ विथड्रु क्यास बाई द ओनर भनेको छ, पर्सनल युज पनि दिएको छैन, प्राइभेट युज पनि दिएको छैन र डोमेस्टिक युज पनि दिएको छैन। त्यसले केही नदिए तापनि यो के नै हो त ड्रइङ नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो पनि नयाँ कुरा भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ। अब हेरौँ ड्रइङ जहिले कहाँ जान्छ भनेको थिएँ मैले क्रेडिट साइडमा जान्छ। किन भन्दा ओनरले क्यास विथड्रु गर्दा त बिजनेस अर्गनाइजेसनको त क्यास घट्ने भयो अथवा बिजनेस अर्गनाइजेसनको त पेमेन्ट साइड हो। त्यस कारणले यसलाई हामीले कहाँ राख्छौँ त क्रेडिट साइडमा बाई ड्रइङ भनेर राख्छौँ। ल लेखौँ त श्रावण 13 बाई ड्रइङ एकाउन्ट। बाई ड्रइङ एकाउन्ट राखौँ कति 5,200। 5,200। अब अर्को हेरौँ श्रावण 14मा दिएको छ पेड रेन्ट 1,550। भन्नु खोजेको भाडा कति हजार तिरियो त 1,550 तिरियो। तिरेको पेड कहाँ जान्छ क्रेडिट साइडमा जान्छ। अनि के को लागि तिरियो
रेन्टको लागि तिर्यो अथवा के तिर्यो रेन्ट तिर्यो त्यस कारणले गर्दा के तिरेको एन्सर के हो त रेन्ट तिर्यो त्यस कारण हामीले के लेख्छौँ यसलाई बाई रेन्ट लेख्छौँ लेखौँ त पहिला डेटमा लेखौँ श्रावण 14 पार्टिकुलर्समा लेखौँ बाई रेन्ट एकाउन्ट लेखौँ कति 1550 कति लेखौँ भाइ बहिनीहरू 1550 लेखौँ अब अर्को हेरौँ लास्ट ट्रान्ज्याक्सन छ हामीसँग श्रावण 25 मा दिएको छ पर्चेज्ड मेसिन 15,000 पर्चेज आउने बित्तिकै जहिले कुन साइड जान्छ क्रेडिट साइड जान्छ किन भन्दा एमाउन्ट पेमेन्ट गरेका हुन्छौँ त्यस कारणले गर्दा क्रेडिट साइडमा जान्छ हामी चिनिसक्यौँ अनि मैले के पनि अनुरोध गरेको थिएँ भाइ बहिनीहरूलाई भन्दा जबसम्म गुड्स आउन्न पर्चेज र सेल्स हुँदैन अथवा जब गुड्स आउँछ पर्चेज र सेल्स मध्ये एउटा हुन्छ पर्चेज हो भने पर्चेज एकाउन्ट सेल्स हो भने सेल्स एकाउन्ट तर यहाँ गुड्स दिएको छैन के पर्चेज गरिएको छ एन्सर खोज्दा मेसिन पर्चेज गरिएको छ त्यस कारणले क्रेडिट साइडमा के लेख्छौँ त बाई पर्चेज अथवा अर्को भाषामा भन्नुपर्दा 15,000 के को लागि भुक्तानी गरियो मेसिनको लागि भुक्तानी गरियो त्यस कारणले गर्दा बाई मेसिन एकाउन्ट हुन्छ ल लेखौँ त श्रावण 25 बाई मेसिन एकाउन्ट 15,000 बाई मेसिन एकाउन्ट कति हजार त 15 अब हेरौँ सम्पूर्ण ट्रान्ज्याक्सनहरू हामीले यहाँ पोस्टिङ गरिसक्यौँ सम्पूर्ण ट्रान्ज्याक्सनहरू पोस्टिङ गरिसकेपछि अब हामीले कुन साइडमा ब्यालेन्स गर्नुपर्छ अथवा कुन साइडमा कम हुन्छ त्योतर्फ हामीले ध्यान दिनुपर्छ अब ठुलो एमाउन्ट जहाँ छ त्यो ठुलो एमाउन्टलाई पहिला हामीले के गरौँ त जोडौँ ठुलो एमाउन्ट हेरौँ डेबिटमा 42,000 25,000 दिएछ भने क्रेडिटमा 12,500 7200 5200 1550 15,000 गर्दाखेरि ठुलो एमाउन्ट डेबिटमै छ थप्नुपर्ने कहाँ देखियो हामीले क्रेडिटमा देखियो त्यस कारणले गर्दा अब ठुलो एमाउन्टलाई जोड्दियौँ त्यसो त ठुलो एमाउन्टलाई पहिले नजोडेर क्रेडिटमा थप्नुपर्ने छ भनेर हामीले फाइन्ड आउट गरिसकेपछि यहाँ डेट लेखेर बाई ब्यालेन्स सिडी लेखेर गर्न पनि सक्छौँ है भाइ बहिनीहरू मैले गरेको तरिकाले नै गर्नुपर्छ भन्ने छैन यो अलि सजिलो तरिका भएको कारणले गर्दा मैले यो तरिकाले गराउने भाइ बहिनीलाई प्रयास गरेको यहाँ डाइरेक्ट पहिले बाई ब्यालेन्स सिडी लेखेर एमाउन्ट जोडेर ब्यालेन्सिङ फिगर गर्दा पनि केही फरक पर्दैन ठिक छ ल मैले यो जोड्ने तरिकाबाटै गरेँ है तपाईँलाई ल हेरौँ डेबिटको एमाउन्ट जोडौँ त 25,000 प्लस 42,000 जोड्दा आयो कति 67,000 एक धर्काले बन्द गरिदिउँ र 67,000लाई जहाँ जोडिएको छ त्यसको सिधा क्रेडिटको एमाउन्टमा पनि कति लेखिदिउँ 67,000 लेखिदिउँ र यसलाई के गरिदिउँ एक धर्काले बन्द गरिदिउँ त्यसपछि अब यो 67,000बाट हामीले के गर्छौँ भन्दा क्रेडिटमा दिएका जुन आइटम छन् नि 5वटा आइटम छ हामीसँग होइन र यो क्यासबुकमा त्यसलाई हामी सरसर्ती घटाइदिउँ त्यो के आउँछ त ब्यालेन्स सिटको एमाउन्ट आउँछ ल घटाउँ त 67,000 माइनस 12,500 माइनस 7200 माइनस 5200 माइनस 1550 माइनस 15,000 आउँछ कति त 25,550 लेखौँ त 25,550 अब 25,550 लेख्यौँ 25,550 लेखिसकेपछि अब डेटमा कति लेख्छौँ श्रावण 32 लेखिदिउँ श्रावण 32 महिना हुन्छ प्रायः त्यस कारण श्रावण 32 लेखिदिउँ त्यसपछि यहाँ के लेख्छौँ त हामीले बाई ब्यालेन्स सिडी लेख्छौँ बाई ब्यालेन्स सिडी लेख्छौँ ठिक छ अब क्लोज त हामीले पहिले गरिसकेका छौँ अब भाइ बहिनीलाई थाहा छ यो क्लोज गरेको एमाउन्टलाई अपोजिट साइडमा र त्योभन्दा अघिल्लो महिनाको फर्स्ट डेमा के गर्छौँ त्यसलाई ब्यालेन्स बिटी गर्छौँ भन्नु खोजेको यहाँ श्रावण दिएछ भने श्रावण पछि के आउँछ त भाद्र आउँछ भाद्र फर्स्ट लेखौँ भाद्र 1 गते लेखौँ र त्यसमा लेखौँ टु ब्यालेन्स बिडी राखौँ कति हजार त 25,550 25,550 अनि यसलाई त्यत्तिकै छोडिदिउँ ठिक छ यो पनि भयो होमवर्क 2 को आशा छ भाइ बहिनीहरूले होमवर्क 1 र होमवर्क 2 को प्रश्नबाट पनि धेरै कुरा सिक्यो होला भन्ने अनि मैले भाइ बहिनीहरूलाई पुनः फेरि के पनि स्मरण गराउन चाहे भन्दा यो सिंगल कलम क्यासबुकमा हामीले जुन रुल फलो गरेका छौँ अब आउने सबैमा यही रुल्स हो रुल्समा केही पनि फरक हुँदैन जस्ट फरक के हुन्छ भन्दा कोलम मात्र हाम्रो के हुन्छ त फरक हुन सक्छ यहाँ सिंगल कलम छ भने भोलिको दिनमा डबल कलम आउला ट्रिपल कलम आउला सिद्धान्त यही हो एउटा दुईटा नयाँ सिद्धान्त त्यहाँ थपिन सक्छ अथवा एउटा दुईटा नयाँ नियम त्यहाँ थपिन सक्छ त्यति फरक हो न त A to Z यही रुल्सलाई नै हामीले फलो गरेर डबल कलम ट्रिपल कलम सबै नै गर्नेछौँ यो कुरा पनि भाइ बहिनीहरूलाई मैले अवगत गराउन चाहे फेरि भाइ बहिनीहरूलाई के समस्या हुन सक्छ भन्दा अथवा के सोच्न सक्छ भन्दा आउने नियमहरू फरक होला कि भन्ने आउने नियममा केही पनि फरक हुँदैन जस्ट कोलम मात्र फरक हुन्छ कुनै कुनै एउटा नयाँ नियम एउटा दुईटा नयाँ रुल्स थपिएला न त अरू A to Z यही नियम नै हामीले के छौँ त फलो गरेर गर्छौँ यो पनि भाइ बहिनीहरूलाई मैले जानकारी गराएँ अब भाइ बहिनीहरूलाई मैले एउटा यो ब्याङ्क कोलमवाला गराउँछु मैले जम्मा एउटा मात्र गराउँछु किन भन्दा यो धेरै गर्नुपर्ने यहाँ आवश्यक छैन किन भन्दा क्यासबुक र ब्याङ्क कोलमको रुल्स एउटै हो फरक के हो भन्दा
क्यास बुकमा क्याससँग सम्बन्धित कारोबार राख्छौँ भने ब्याङ्क बुकमा ब्याङ्क कोलम राख्छौँ जसमा ब्याङ्कको थ्रु जुन ट्रान्ज्याक्सन हुन्छ त्यसलाई हामीले त्यहाँ राख्छौँ। किन भन्दा बिजनेस अर्गनाइजेसनमा त एउटा क्यासबाट ट्रान्ज्याक्सन हुन्छ, अफिसबाट लेनदेन हुन्छ नि, अर्को ब्याङ्कको थ्रु पनि के हुन्छ त ब्याङ्किङ ट्रान्ज्याक्सन हुन्छ। त्यो ब्याङ्किङ ट्रान्ज्याक्सनलाई हामीले यहाँ राख्छौँ। ठिक छ, त्यसको लागि मैले यो क्लासवर्कको 3 गरिदिन्छु। मैले क्लासवर्कको 3 पनि राम्रो प्रश्न छ। क्लासवर्कको 3 गरौँ, त्यसपछि हामीले अब आउने क्लासहरूमा डबल कोलमको बारेमा गरौँला। किन भन्दा मैले अरू यो ब्याङ्क कोलमको अरू मैले भाइ बहिनीहरूको जिम्मामा छोडिदिएँ, किन भन्दा सेम रुल्समा गर्ने हो, त्यस कारणले गर्दा यसमा केही समस्या पर्दैन। अब हेरौँ यहाँ क्लासवर्क 3 हेरौँ त। अन 1 आषाढ मिस्टर सञ्जीव लामा स्टार्टेड बिजनेस विथ ब्याङ्क ब्यालेन्स अफ ₹75,000 यसरी दिएको छ। द रिसिभ एन्ड पेमेन्ट मेड थ्रु ब्याङ्क ड्युरिङ द मन्थ वेयर एज फलोज। यसले के भन्छ यो महिनामा जति पनि कारोबार हुन्छ के को थ्रु हुन्छ त ब्याङ्कको थ्रु हुन्छ भनेको छ। यहाँ ड्युरिङ द ब्याङ्क भनेको कारणले गर्दा थ्रु ब्याङ्क भनेको कारणले गर्दा यहाँ अब दिएको ट्रान्ज्याक्सनमा ब्याङ्क नभने तापनि त्यो के हो त ब्याङ्किङ ट्रान्ज्याक्सन नै हो, ट्रान्ज्याक्सन नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ श्रावण 2, त्यसै गरी 5, 9, 15, 21, 25 त्यसपछि 28मा विभिन्न किसिमको कारोबारहरू हामीलाई यहाँ दिएको छ र रिकरमा दिएको छ। क्यासबुक विथ ब्याङ्क कोलम भनेर दिएको छ। क्यासबुक मेन्टेन गर्छौँ कुन कोलमलाई मध्यनजर राखेर ब्याङ्क कोलमलाई अथवा ब्याङ्कको थ्रु भएका ट्रान्ज्याक्सनहरूलाई हामीले यहाँ रेकर्ड राख्छौँ। अब यहाँ यो मिस्टर सञ्जीव लामा भन्ने प्रोप्राइटरको भएको कारणले गर्दा हामीले लेखौँ त इन द बुक्स अफ मिस्टर सञ्जीव लामा अन्तर्बाट लेखौँ क्यासबुक विथ ब्याङ्क कोलम, क्यासबुक विथ ब्याङ्क कोलम अथवा यसलाई क्यासबुक विथ ब्याङ्क कोलम इन द बुक्स अफ मिस्टर सञ्जीव लामा लेख्न पनि सक्छौँ। लेखौँ डेबिट रिसिभ, त्यसको तल लेखौँ डेट पार्टिकुलर्स एलएफ एमाउन्ट, त्यसै गरी पुनः डेट पार्टिकुलर्स एलएफ एमाउन्ट रुपिस, त्यसपछि क्रेडिट सेटमा लेखिदिउँ क्रेडिट र पेमेन्ट। भाइ बहिनीलाई पुनः स्मरण गर्न चाहेँ मैले यहाँ के को स्मरण गर्न चाहेँ भन्दा यहाँ द रिसिभ एन्ड पेमेन्ट मेड थ्रु ब्याङ्क भनेको कारणले गर्दा माथि ब्याङ्क नभने तापनि सबै ट्रान्ज्याक्सन के हो त ब्याङ्कको थ्रु हो भन्ने हामीले कुरा बुझ्छौँ। अब हेरौँ अन 1 आषाढ मिस्टर सञ्जीव लामा स्टार्टेड बिजनेस विथ ब्याङ्क ब्यालेन्स अफ ₹75,000 भन्नु खोजेको 75,000 ब्याङ्क ब्यालेन्स राखेर अथवा ब्याङ्कको थ्रु बिजनेस अर्गनाइजेसन सुरु गरेको। त्यस कारणले रिसिभ गर्यो भयो त ब्याङ्क साइडमा के हुन्छ भन्दा रिसिभ हुने भयो, त्यो भएर डेबिटमा राख्छौँ भने त्यो रिसिभ के कारणले भएको अब भन्दा बिजनेस स्टार्ट गरेको कारणले गर्दा। अनि हामीलाई अवगत छँदैछ बिजनेस स्टार्ट गर्दा केलाई पनि असर पार्छ त क्यापिटललाई पनि असर पार्छ। त्यस कारण हामीले के लेख्छौँ त टु क्यापिटल एकाउन्ट लेख्छौँ। लेखौँ त आषाढ 1 अथवा आषाढ 1 गते लेखौँ टु क्यापिटल एकाउन्ट 75,000। त्यसपछि हेरौँ द रिसिभ एन्ड पेमेन्ट्स मेड थ्रु ब्याङ्क ड्युरिङ द मन्थ वेयर एज फलोज भनेर दिएको छ। आषाढ 2मा दिएको छ, 2 आषाढ भनेर पर्चेज गुड्स फर ₹15,000 भनेको 15,000 बराबरको सामान खरिद गरियो। यहाँ ड्युरिङ द ब्याङ्क अथवा थ्रु ब्याङ्क भनेको कारणले गर्दाखेरि यहाँ यसलाई क्यास भनेर बुझ्ने होइन है भाइ बहिनी। मैले अघि पनि भनेको छु यो सबै के हो त थ्रु ब्याङ्क। त्यस कारणले गर्दा पर्चेज गरेपछि कुन साइड जान्छ त क्रेडिट साइड जान्छ। यहाँ गुड्स दिएको कारणले गर्दा हामीले के लेख्छौँ पर्चेज लेख्छौँ। लेखौँ त आषाढ 2मा लेखौँ बाई पर्चेज एकाउन्ट राखौँ कति हजार 15,000 राखौँ 15,000 राखौँ। त्यसपछि 5 आषाढ भनेर दिएको छ सोल्ड गुड्स फर ₹25,000 सोल्ड गुड्स फर ₹25,000 भनेको 25,000 बराबरको सामान बेचियो। अथवा अर्को भाषा भन्नुपर्दा सामान बेचियो पाइयो कति हजार 25,000 प्राप्त गरेको कहाँ जान्छ त डेबिट साइडमा जान्छ। ल लेखौँ डेबिट साइडमा लेखौँ आषाढ 5मा लेखौँ टु सेल्स एकाउन्ट। भाइ बहिनीलाई थाहा छँदैछ जब गुड्स दिन्छ भने कि पर्चेज हुन्छ कि सेल्स हुन्छ। यहाँ सेल्स दिएको कारणले गर्दा सेल्स लेख्न पर्यो टु सेल्स एकाउन्ट लेखौँ 25,000। त्यसपछि अर्को हेरौँ आषाढ 9 आषाढ भनेर दिएको छ पेड टु क्रेडिटर। पेड भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा जान्छ हामी बुझिसकेका छौँ। अनि पेड टु होम कसलाई तिरियो क्रेडिटरलाई तिरियो। त्यस कारण के लेख्छौँ त बाई क्रेडिटर एकाउन्ट लेख्छौँ। लेखौँ त डेट लेखौँ पहिला आषाढ 9 बाई क्रेडिटर एकाउन्ट लेखौँ 10,250। त्यसपछि अर्को हेरौँ 15 आषाढ भनेर दिएको छ विथड्रन 4,200 4,200 बाई द ओनर मिस्टर सञ्जीव फ्रम द ब्याङ्क फर पर्सनल युज। सञ्जीवले ब्याङ्कबाट आफ्नो पर्सनल युजको लागि 4,200 के गरेको रहेछ त विथड्र गरिरहेको छ। विथड्र गरेको कारणले गर्दा ब्याङ्कको ब्यालेन्स घट्छ। पेमेन्ट साइड जाने भयो थाहा पाइसक्यौँ। त्यसपछि यो पर्सनल युज
भनेको कारणले गर्दा यो के भयो त ड्रइङ भयो। त्यस कारण हामीले के लेख्छौँ त बाई ड्रइङ एकाउन्ट लेखौँ त आषाढ 15 बाई ड्रइङ एकाउन्ट लेखौँ 4,200 त्यसपछि अर्को हेरौँ 21 आषाढ भनेर दिएको छ पेड इन्सुरेन्स प्रिमियम अफ द ओनर ₹1200। अब यो महत्त्वपूर्ण कुरा छ, खासमा यही प्रश्न गराउनको लागि पनि मैले भाइ बहिनीहरूलाई यो प्रश्न रोजेको हुँ। पेड इन्सुरेन्स प्रिमियम अफ द ओनर क्लियर छ है। यहाँ हेर ओनरको इन्सुरेन्स प्रिमियम तिरेको मैले भाइ बहिनीहरूलाई बारम्बार भनेको छु, जति पनि हामीले यो ट्रान्ज्याक्सनहरू गर्छौँ, जति पनि हामीले इन्ट्री गर्छौँ, त्यसलाई केमा मध्यनजर राखेर गर्छौँ भन्दा बिजनेस पोइन्ट अफ भ्यूबाट जति पनि हामीले लेनदेन गर्छौँ बिजनेसको गर्छौँ। यहाँ के भयो भन्दा ओनरको मालिकको आफ्नो इन्सुरेन्स प्रिमियम तिरेको, मालिकले आफ्नो इन्सुरेन्स प्रिमियम तिरेपछि यो के भयो त यो पर्सनल युज भयो, प्राइभेट युज भयो। त्यस कारण यो घुमाउरो पाराले यहाँ हामीले के भनेको छ भने यो ड्रइङ हो भनेर दिएको छ। किन भन्दा इन्सुरेन्स प्रिमियम अफ द ओनर भनेको छ। यहाँ इन्सुरेन्स मात्र भन्यो भने बिजनेस अर्गनाइजेसनको मानेर हामीले त्यसलाई गर्छौँ, ओन्ली इन्सुरेन्स पेड मात्र भन्यो भने यहाँ के भन्दा इन्सुरेन्स प्रिमियम तिर्यो कसको त ओनरको। हामीले त बिजनेसको बाहेक त अन्य बाहिरको त तिर्दैनौँ, त्यो तिर्यो भने के हुन्छ त ड्रइङ हुन्छ। त्यस कारणले गर्दा यदि बिजनेस अर्गनाइजेसनको ओनरले आफ्नो व्यक्तिगत प्रयोजनको लागि तिर्यो, जस्तै इन्सुरेन्स प्रिमियम तिर्ला, छोराछोरीको फी पेमेन्ट गर्यो भन्ला होइन, र आदि इत्यादि त्यस्ता किसिमका खर्चहरू दिन्छ भने त्यो के हो त पर्सनल युज हो, घुमाउरो पाराले त्यो के हो त ड्रइङ हो भनेर हामीलाई जानकारी दिएको। त्यस कारणले गर्दा त्यस्ता किसिमका खर्चहरू आयो भने त्यसलाई हामीले के भनेर बुझ्छौँ त ड्रइङ भनेर बुझ्छौँ। त्यस कारणले गर्दा यहाँ यो के भनेर बुझ्यौँ हामीले ड्रइङ भनेर बुझ्यौँ, जबकि पर्सनल युज पनि भनेको छैन, डोमेस्टिक युज पनि भनेको छैन, प्राइभेट युज पनि भनेको छैन, विथड्रन पनि भनेको छैन, यहाँसम्म कि विथड्रु पनि भनेको छैन। तर हामीले चिन्यौँ कसरी भन्दा ओनरको इन्सुरेन्स प्रिमियम तिर्यो, उसले इन्सुरेन्स गरेको रहेछ, इन्सुरेन्स गरेको कारणले गर्दा प्रत्येक वर्ष इन्सुरेन्सको प्रिमियम एमाउन्ट पेमेन्ट गर्नु पर्यो, उसले तिरेको 1200 छ, त्यो उसको व्यक्तिगत भयो, बिजनेसको होइन। त्यस कारणले गर्दा यो के भयो त ड्रइङ भयो। लेखौँ त आषाढ 21 बाई ड्रइङ एकाउन्ट 1200। अघिल्लो माथिको 15 गतेको पनि ड्रइङ हो, 21 गरेको पनि ड्रइङ हो। 15 गतेको सजिलै चिनिन्छ, सजिलै चिन्दछ भाइ बहिनीहरूले। यो 21 को भाइ बहिनीहरूको लागि नयाँ आयो, त्यस कारण यो नयाँ मैले धेरै भनेको छु, आशा छ भाइ बहिनीले बुझ्यो होला। पछि पनि डबल कोलममा पनि आउला, त्यसमा पनि मैले फेरि पुनः भाइ बहिनीहरूलाई घचघचाउने छु, ठिक छ। ल अब हेरौँ आषाढ 25 हेरौँ रिसिभ फ्रम डेप्टर एमाउन्टिङ ₹4250 भनेको डेप्टरबाट कति हजार प्राप्त गरियो 4250 रुपियाँ प्राप्त गरियो। रिसिभ भनिसकेपछि हाम्रो जान्छ डेबिट साइडमा, त्यसपछि कोबाट रिसिभ गरिएको त भन्दा डेप्टरबाट। त्यस कारण के लेख्छौँ त टु डेप्टर एकाउन्ट लेख्छौँ। लेखौँ त डेबिट साइडमा आषाढ 25 टु डेप्टर्स एकाउन्ट 4250। अब लास्ट हेरौँ 28 आषाढ भनेर दिएको छ पेड फर अफिस रेन्ट 1750। पेड भन्यो क्रेडिट साइडमा जान्छ, क्लियर भयो। हामी के को लागि तिर्यो अफिस रेन्टको लागि तिर्यो, त्यस कारणले गर्दा के हुन्छ त वाट बिकम्स क्रेडिट, क्रेडिट के हुन्छ त बाई अफिस रेन्ट एकाउन्ट। ल लेखौँ त क्रेडिटमा लेखौँ, डेट लेखौँ पहिला आषाढ 28 बाई अफिस रेन्ट एकाउन्ट लेखौँ 1750। कति लेखौँ त 1750। अब ट्रान्ज्याक्सनहरू सबै हामीले पोस्टिङ गऱ्यौँ, सबै ट्रान्ज्याक्सन पोस्टिङ गरिसकेपछि अब डेबिट साइड वा क्रेडिट साइड कहाँ थप्नुपर्छ त्यो हामीले हेरेर अनुमान गर्छौँ। सरसर्ती हेर्दा के देखियो भन्दा यता 75, 25, 1 लाखभन्दा बढी डेबिट साइडमा देखियो। क्रेडिट साइडको एमाउन्ट एकदमै थोरै एमाउन्ट छ, त्यस कारणले गर्दा सोझै सजिलैसँग हामीले के अनुमान गर्न सक्यौँ, के पत्ता लगायौँ भन्दा क्रेडिट साइडमा थप्नुपर्ने देखियो। त्यस कारणले गर्दा अब 1-2 लाइन छोडेर पहिला डेबिटको एमाउन्ट जोडिदिएँ। मैले अब डेबिटको एमाउन्ट जोडिदिएँ है त 75,000 प्लस 25,000 प्लस 4,250 जोड्दा आयो कति भन्दा 1,04,250। 1,04,250 त्यो 1,04,250लाई पनि क्रेडिटको सिधा धर्का काटेर जोडिदिउँ 1,04,250। यसलाई पनि एक धर्काले बन्द गरिदिउँ, क्लोज गरिदिइहालौँ, केही समस्या छैन हामीलाई। अब क्लोज गरिदिइहाल्यौँ, ठिक छ। अब यहाँ बुझ्नु पर्यो के भन्दा यो 1,04,250बाट क्रेडिटमा दिएको जुन यो अथवा दिएको भन्नाले हामीले पोस्टिङ गरेको 5वटा आइटमलाई हामीले के गर्छौँ घटाउँछ, अथवा 5वटा एमाउन्टलाई हामीले के गर्छौँ त घटाउँछ। माइनस 15,000 माइनस 10,250 माइनस 4,200 माइनस 1,200 माइनस 1,750 आयो कति भन्दा 71,850। लेखौँ त अब केहीमा लेखौँ 71,850।
71,850 क्रेडिटमा राख्यौँ। अब डेटमा लेख्छौँ के त हामीले आषाढको अन्तिम डेट लेखौँ। आषाढको अन्तिम डेट लेखौँ। आषाढ 31 लेखिदिउँ। आषाढ 31 को हुन्छ। आषाढ 31 लेखिदिउँ। बाई के लेख्छौँ त हामीले ब्यालेन्स सिडी। मैले बारम्बार भन्छु भाइ बहिनीलाई सधैँ ब्यालेन्स सिडी क्रेडिटमा हुनुपर्छ भने छैन, डेबिटमा हुनु पनि सक्छ। डेबिटमा भयो भने टु ब्यालेन्स सिडी लेख्छौँ। यसमा कन्फ्युजन हुनुपर्ने केही पनि छैन। त्यसैले हामीले यहाँ आषाढ 31 लेखेर बाई ब्यालेन्स सिडी लेखेर लेख्यौँ त 71,850 लेख्यौँ। अनि भाइ बहिनीलाई जानकारी छँदैछ यो आषाढ पछि के आउँछ त श्रावण। त्यसमा फेरि हामीले के गर्नुपर्छ त ओपन गर्नुपर्छ। ओपन गर्दा के गर्छौँ भन्दा हामीले क्लोजिङ गरेको अपोजिट साइडमा हामीले के गर्छौँ त ओपन गर्छौँ। क्रेडिटमा हाम्रो के छ क्लोज छ भने डेबिटमा हामीले के गर्छौँ त ओपन गर्छौँ। ल त्यस कारण लेखौँ श्रावण 1 अथवा श्रावण 1 लेखौँ र लेखौँ के त टु ब्यालेन्स बिडी। टु ब्यालेन्स बिडी लेखौँ 71,850। 71,850। त भाइ बहिनीहरू ब्याङ्क कोलम पनि हामीले गऱ्यौँ अथवा क्यासबुक विथ ब्याङ्क कोलम पनि हामीले गऱ्यौँ। यसमा केही फरक छैन। क्यासबुक र ब्याङ्क बुक एउटै हो। क्यासबुकमा क्यास ट्रान्ज्याक्सनलाई हेर्छौँ भने ब्याङ्क बुकमा हामीले ब्याङ्कको थ्रु भएको ट्रान्ज्याक्सनहरूलाई हामीले हेर्छौँ। यसमा अन्य कुरा सेम छ, केही पनि फरक छैन। अब भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहेँ भन्दा यो सिङ्गल कोलम क्यासबुकलाई यहाँ थाती राख्दै अब आउने क्लासहरूमा मैले डबल कोलम क्यासबुक गरिदिनेछु। डबल कोलम क्यासबुकमा पनि एउटा क्यासबुक विथ क्यास एन्ड डिस्काउन्ट र एउटा क्यासबुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट। एउटा मात्र गर्नेछु मैले बुद्ध पब्लिकेसनको बुकबाट। त्यसपछि म अब कहाँ जानेछु भन्दा ओल्ड इज गोल्डमा जानेछु। किन भन्दा सबैसँग यो बुक नहुन सक्छ। बुक नभएको भाइ बहिनीहरूलाई पढ्नको लागि अलिकति असहज नै हुन्छ। किन भन्दा क्वेसन नभइकन यो न्युमेरिकल सब्जेक्टको पढाइ कहिले पनि प्रभावकारी हुँदैन। त्यस कारणले गर्दा मैले जस्ट कन्सेप्टको लागि क्यासबुक विथ क्यास एन्ड डिस्काउन्ट र क्यासबुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट कोलम मात्र मैले आउने क्लासमा गर्नेछु। र भाइ बहिनीहरूलाई बुक नभएको भाइ बहिनीहरूले प्लिज बुकको प्रबन्ध गर्नु होला। अथवा बुकको प्रबन्ध गर्न सके पनि फोटोकपी अथवा साथीहरूसँग मेसेन्जरको थ्रु त्यो क्वेसनहरू प्राप्त गरेर तम तयार अवस्थामा बस्न अनुरोध गर्दछु। र अब आउने क्लासमा मैले क्यासबुक विथ क्यास एन्ड डिस्काउन्ट, क्यासबुक विथ ब्याङ्क एन्ड डिस्काउन्ट र त्यसपछि ओल्ड इज गोल्डका विभिन्न किसिमका डबल कोलमका क्वेसनहरू, ट्रिपल कोलमका क्वेसनहरू मैले सिलसिलेवार रूपमा गर्दै जानेछु भन्ने कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहेँ। र आजको निर्धारित समय पनि अन्त्य भएको जानकारी दिनुभएको छ प्राविधिक बहिनीले। छुट्टिनुभन्दा अगाडि यो शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भने प्रविधि संयोजनबाट सहयोग गर्नुहुने बहिनी सबिनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरमै बसी अध्ययन कार्यलाई जारी राख्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले अनुरोध गर्छु र सबैको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students,
म्यानेजमेन्ट स्टुडेन्ट्स दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।